एउटा भक्त छोरालाई पनि देखी सक्दिन बाबा अगाडि नगर्नु मेरो छोरा एउटा भक्त छोरालाई कहिले पनि काम गरेर थाकेन छ खाने हो अहिले त भए पनि हो हे मते भयो अपन छोडिन म ए लाइफ छोडिन म यो मेरो त बाबा मार्ने आठ छोरी भए यसले त मेरो नगर्नु आज पुर्ने मेरो छोरालाई तँलाई पनि भूत लाग्छ खै कस्तो दुख ह मेरो छोरालाई मात्रै देखी सक्दैनस् हो घाटी लिचेर मार्दियो झगडे गर्न मराओ तिमी त मेरो एउटा भक्त छोरालाई त यसले त देख्नै सक्दिन भाइ मेरो छोराले खान्छ दुःख पनि गर्छ खान्छ पनि हो अनि त मैले त सासुलाई दिएको पीडा कस्तो हुन्छ भनेर तपाईको श्रीमती गौतमीले त थाहा पाउँछिन तर मलाई कता कता डर लागिरहेछ पछि गएर अप्ठ्यारो पर्ने त होइन टेन्सन त अब त्यो गौथलले दिने हो क्या बेकार तिमी किन टेन्सन लिन्छौ आफ्नो श्रीमानसँग अर्को केटी बेहुली बनेर आएको देख्दा कुन चाहिँ नारीले आरती उतारेर भित्र हुल्छिन् त जस्तो सुकाले पनि रिस उठिहाल्छ नि त्यसलाई मैले घरबाट निस्किने बेलामै बिहानै तँ आफ्नो सुर गर म आफ्नो सुर गर्छु भनेर आएको हो के जाउँ न जाउँ तिमी र म एकचोटि बेहुला र बेहुली बनेर यसको प्रतिक्रिया नि हेरौँ न प्रतिक्रिया हेर्दा हेर्दै आफ्नै क्रिया पो हुन्छ कि मैले तपाईँलाई पनि कस्तो बेला वचन दिएछु अब हेर लक्ष्मी पुरानो सोच राखेर अगाडि बढेर हुँदैन अलि अग्रगामी हुनुपर्छ के आज के गर्नु ए म बेहुली भनेको देख्नु भएन कुम्टोमा सजिएको म बेहुली भन्दा कस्तो देखिन्छु होला मनमा कस्तो कुरा खेल्छ होला भनेर मेरो मनभित्र कस्तो खुल्लुली भइरहेको थियो जे होस् यो कुराको चाहिँ आज अनुभव गर्न पाइयो ल भन न के लक्ष्मी तिमीलाई कस्तो अनुभव भयो पहिले म बेहुली किन बनिनछु जस्तो लागेको छैन तिमीलाई त्यो गौथलीको र मेरो बेमा पनि तिमी जतिको राम्रो चाहिँ देखिया थिइन है त्यो गौथली साँच्चीकै आज म राम्री देखेको छु कि हजुर मलाई ढाँट्दै हुनुहुन्छ म कस्ती देखेकी छु न ढाँटी भन्नुहोस् न साक्षात भगवान् लक्ष्मी नै देखिएको छौ नि तिमी हुन त तिम्रो नामै लक्ष्मी ए तपाईँ मसँग जिस्किँदै पो हुनुहुन्छ अरू दिन जिस्के पनि आज त नजिस्के हुन्थ्यो होइन जिस्किनलाई पनि कोही पाएन भाइ बुढा मैसँग जिस्किनु पर्ने होइन हाम्रो भेट आजै मात्रै भएको हो कि क्या हो तिमी पनि अचम्म कुरा गर्छ सधैँ धोती र फरिया लगाएको बुढी आज यो पहिरनमा देख्दाखेरि त मलाई त अनौठो लागेको छ बुढा अब म हिजो अस्ति भन्दा बिल्कुलै फरक हुने सोचमा छु क्या बुढा त्यही भएर सबभन्दा पहिला लुगा फेर्या हो अब मेरो लवाई खुवाई काम गराई हिँडाइ बोलाई सबै चिज परिवर्तन हुन्छ कुरो बुझ्यौ तिमीले बुढा पनि परिवर्तन गर्छौ कि लवाई खुवाई मात्रै परिवर्तन गर्छौ वहाँ बुढी सबै चिज परिवर्तन गर्छु भन्दा त मैले पनि विचार गर्नुपर्छ है बुढी टाइम मिलाएर आजकल म पनि जिस्किन थालेको छु कि बुढा अस्ति अन्डासँग यसो जिस्केको थियो झ्याप्पै एक मुठी कपाल हातमा आएछ अब तिमीसँग पनि मलाई यसो जिस्किनु मन लागिरहेछ अब तिम्रो के हुने हो त्यो चाहिँ मलाई थाहा छैन त्यो त तिमीले मलाई देखाउनलाई गरे टाइम मिलाएर बाटोमा जो जो भेटो त्यसैलाई भुतल नगर हुन्छ होइन
त्यो अन्डा भन्ने कस्तो खालको केटी हो? बाटोमा जसलाई भेट्यो त्यसैलाई म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ कि गर्दिनौ, मेरो राजा भन्दै हिँड्ने त्यसलाई त त्यतिले पनि पुगेर त्यसलाई मैले जाना थियो। बिचारी त्यो अनिताको एक मुठी कपाल उखेल्दा कति दुःख होला। कोही कोही मान्छे आएर तिम्रो पनि एक मुठी कपाल उखेलिदियो भने म कति खुसी हुन्थ्यो होला टाइम मिलाएर। ए त्यो अन्डासँग यसो जिस्केको तिमीलाई भाउन्न भएको रहेछ होइन? तिम्रो पनि कपाल लामो भएको भए एक मुठी होइन जिस्केर म दुई मुठी लुखिदिन्थे। हेर न त्यहाँ कस्तो राम्रो कुरा हुँदै थियो, कतै न कतै एउटा केही न्यू झिकेर झडा गरिहाल्नु पर्ने, तिम्रो यो बानी कस्तो हो? टाइम लिएर तिम्रो बानी ठिक हुनु पर्यो नि पहिला, तिम्रो बानी ठिक भए पो मेरो बानी ठिक हुनु। मेरो बानी कुन चाहिँ नराम्रो देख्यो हो तिमीले? ल भन त भन, म जतिको राम्रो केटा पाउनला त तिमीले सात जुनी तपस्या गरेको रहेछौ, बुझ्यौ? चुर रोट र गाजा खानु पर्छ आज नेपालको कानुन दैबले जानु या या या। चुर रोट र गाजा खानु पर्छ आज नेपालको कानुन दैबले जानु या या। ए भाइ तँलाई मैले अस्ति पनि भने यहाँ हाम्रो गाउँमा आएर यस्तो गीत नगा, बाहिर जे जे गाउँछस् गा, जे जे गर्छस् गर, जस्तो लाउँछस् ला, जस्तो खान्छस् खा, हाम्रो गाउँमा आएर यसरी संस्कृति बिगारिदिने काम नगर भनेर भने होइन मैले तँलाई। ए काका मेरो गीत हजुरलाई सुन्न मन छ भने सुन्नुहोस्, होइन भने किन गएर आएको, आफ्नो बाटो लाग्नुहोस्। ए भतिज तैँले फेरि गाइरहेको बेलामा मै आइपुग्नु पर्ने रहेछ, म आएपछि तेरो मुख एकैछिन बन्द गर्नु मिल्दैन, तेरो थुतुनुलाई के गीत गाएको यो, म गएपछि गाइदिए भए नि हुन्थ्यो नि, एकैछिन तेरो मुख बन्द गर्नु मिल्दैन, तेरो थुतुनु एकैछिनलाई बन्द गर्न क्या, यसलाई मैले कसरी सम्झाउनु होला नि। मेरो गीत रेडियो नेपाल हो र हजुरले बन्द गर भन्दैमा बन्द गर्नु, यो गीत मेरो आफ्नै गीत हो, मेरो गीत सकेपछि म आफै बन्द गरिहाल्छु नि। ए भाइ नेपालको संस्कृति जोगिने खालको लोकगीत दोहोरीगीत गाएको भए मैले कम्मर मर्का मर्का नाथेँ नि, नेपालको संस्कृति नै बिगार्ने खालको ट्यापेर ऱ्यापी यो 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 गाउनुपर्छ। मलाई हात हालेको एकछिन पक, त यही बस्ने घरमा आउँछु पक, तँलाई के रे ओहो भागेर मात्र हो, नत्र भने मैले तेरो सात करोड भनिदिन्छु, नेपालको संस्कृति पो बिगार्ने विचार गर्दो रहेछ, तँलाई पक खैले भागिस र मात्र हो। खै त आमा र दाई देख्दिन, मलाई खासै अर्काको चासो लाग्दैन नानी, खै यतै हुनु पर्यो छैन टाढा होइन यतै कतै जानु भयो होला, अनि किन नि? खासै काम त थिएन, यसो बाटो परेको बेला भेटौँ भनेर। कहिले कोरोना भन्छन् कसैले के भन्छन्, आफ्नो घरदेखि निस्किन नि गाह्रो, अर्काको घरमा छिर्न पनि गाह्रो। खासमा आफ्नो घर छोडेर अर्काको घर लखर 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 हिँड्ने काम राम्रो होइन कि, त्यही भएर यो कोरोना भन्ने रोग आएको होला। खै आउला त के भएर आएको, तर कोरोना आएपछि चाहिँ हजुर एकदम खुसी हुनुहुन्छ, ल म त गएँ। काम छैन काम छैन, लखर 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 हिँडेको छ, हाम्रो घर आएछ अर्का घर गएको छ, काम नपाएको केटी। हे तिरिका कामै नपाएको जस्तो, मलाई पनि के गर्नु पर्यो होला। काम नपाएको होइन कि, कामै गरिरहेको छौँ त हामीले, तिमीलाई चाहिँ हामीले बच्चा बेलामा भाँडाकुँडी खेलेको अनि बेहुला बेहुली बनेको जस्तो लाग्छ। खै कस्तो कस्तो लागिरहेछ मलाई त, कहिले ठिकै गरे हो जस्तो लागिरहेछ, कहिले नराम्रो काम गरे हो कि जस्तो लागिरहेछ, ठिक हो कि बेठिक हो? ल मैले त तपाईँले भनेको भएर मात्र मानेको, भोलि मलाई अप्ठ्यारो पर्यो भने मैले त रिठीले भनेको भएर मानेको भनिदिने हो, भोलि मलाई कसैले सोध्यो भने म त यही कुरा भनिदिने हो, भोलिको दिन मान यही भन, पर्सिको दिन मान यही भन, अझ मैले भनेको मान्छौ भने त जिन्दगीभरि यही भन। बस्दिनँ म अब जान्छु, म एक्लै जाने हो कि तपाईँ पनि पछि पछि लागेर आउने हो? हेप तेरिका लापी यहाँ बस्छ त, तिमी र म सँगै जाने हो के, तिमी अघि अघि म पछि पछि जाने, ल हिँड जाउँ।
भएन नानी, हिँड्नै मन नलाग जसरी, साह्रै अल्छी लाग जसरी, नुन खाएको कुखुरा जसरी हिँडेको छ त के हो तिमीलाई? हात्तेरिका, स्कुल कलेज बिदा भए पनि घरमा यसो काम गर्नु मिल्दैन, यसरी अल्छी मान्नुपर्छ त नानी? खेतमा गएर बारीमा गएर काम गरे भइहाल्यो नि, नभए नि यसो घरमा बाबा आमालाई सघाए पनि भयो। के तिम्रो सर म्यामहरूले काम गर्नु पर्दैन यसरी अल्छी मानेर बस भनेर पढाएको छ हो? त्यस्तो चाहिँ भन्नुभएको थिएन सर म्यामले, घरमा चाहिँ आमाले काम नगर पढ भन्नुहुन्छ। अनि बुबा आमाले स्कुल कलेज जाने बेलामा चाहिँ काम नगर्नु भनेर भन्नुभयो कि स्कुल कलेज बिदा हुँदाखेरि पनि एकदम आनन्दले बस, तिमीले केही काम गर्नु पर्दैन छोरी भनेर भनेर भन्नुभयो? स्कुल कलेज लाग्ने बेलामा चाहिँ काम नगर पढ भन्नुभयो, त्यसैले मेरो काम गर्नु बानी नै छैन, त्यही भएर अल्छी लाग्यो भो त। अब कोही कामै नगर्ने त्यसै अल्छी लाग्यो भनेर भनिदिने, कोही ऱ्याप स्याप झ्याप गाएर बस्ने, होइन हाम्रा गाउँका मान्छेहरू के भएको भने यस्तो? मेरो बुढी यसरी बिग्रेली भन्ने मैले कल्पना पनि गरेको थिएँ, तर मान्छे बिग्रिन धेरै टाइम नलाग्दो रहेछ। म बिग्रिएँ रे, म कसरी बिग्रेँ? मेरो सिङ उम्रे कि मेरो पुछार उम्रे कि, म कसरी बिग्रेँ? कि त म बिग्रिया हो भनेर तिमीले प्रमाण लाउन सक, होइन भनेदेखि मलाई घरैले हिंसा गर्यो भनेर म तिमीलाई मुद्दा हालिदिन्छु, बुझ्यौ? हेर न त्यहाँ बोले कि मुद्दा हालिदिन्छु रे, मुद्दा भन्दा बाहेक केही नै बोलीमा नआउने भयो यिनको। आजकल यिनको बोली सुन्दा कता कता नेपालमा महिला अधिकार बढी भए जस्तो छ हाम्रो नेपालमा। तिमीलाई त लागिहाल्छ नि, मलाई चाहिँ सधैँभरि ढिँडो खानदिने, तिमी चाहिँ मजाले भात खाने, अनि तिमीले भात खाएको तसालाई मलाई मान्न लाउने गरे मैले बिर्स्या छु न? हेर हेर, चामलको भातको सामान औसानी हालियो रिस उठ्या रहेछ यसलाई टाइम मिलाएर। हे भगवान्, हजुर नै सम्हाल्नुहोस् यसलाई, मबाट केही उपाय लागेन टाइम मिलाएर। यो त सुरुवात मात्रै हो सुरुवात, बुझ्यौ? जति जति महिला अधिकार बढ्दै जान्छ तिमीले हेपेको चेपेको तनाव दिएको सबै लेखेर राखेको छु मैले, एक एक हिसाब गरेर हिसाब किताब चुक्ता गरिदिन्छु, बुझ्यौ? बोल्न सकिँदैन नि यीसँग, बोलो कि मुद्दा हालिदिइहाल्छौ। धन्न त्यो शहरमा जस्तो युट्युब खेती गर्नेहरू यो गाउँमा आएको छैन र मात्रै हो, नत्र मेरो जिन्दगी तस नस भइसक्दो नि टाइम मिलाएर। त्यसको पनि टेन्सन लिनु पर्दैन तिमीले, मैले दुई चारवटा मिडियाको नम्बर लिइसकेको छु, अस्ति नै मिडियामा बोलिदिनु दिदी तपाईँको लागि हामी छौँ भनेर यही घरमा आएका थिए। भनेपछि त्यो मिडियाको नम्बर लिनसम्म भ्याइसकेको होइन तिमीले, त्यही भएर पो तिमी टर टर बोलेर हिँड्दै रहेछौ त। हे भगवान्, बाँच्न सकिएला जस्तो छैन अब टाइम मिलाएर। बाँच्न गाह्रो छ गाह्रो, त्यसै मान्छेले गीत गाएका छैनन् बाँच्न गाह्रो छ भनेर, कुरो बुझ्यौ तिमीले? जति तिमीले सोच्यौ नि त्यति सजिलो छैन, बुझ्यौ? मैले केही भनौला र फन्नामा परौला, ल बुढी भन तिम्रो के माग हो त्यही दिन तयार छु, अहिलेलाई म गर। यति नगरेसम्म त नि त अनै लाग्दैन, यतिसम्म चाहिँ ठिक ठिकै होला, यहाँभन्दा बढी चाहिँ नगरौँ होला। तर यिनी कहाँ जाँदो रहेछ नि, यसो विचार गर्न पर्यो, चिया बुझ्न जान्छु म पनि। झगडा गरेको छ होइन दिदी, अब चाहिँ गर्नुपर्ने भयो, एउटाले मेरो भेजा खराब गरे दिदी, त्यसलाई खुगुरले नहाने पनि खुकुरले त्यसलाई लखाट्नु पर्ने भयो। दिदी हावा कुरा नगर है कान्छ, खुकुर लिएर हिँड्दा शान्ति सुरक्षा भङ्ग गरेको कारणले जेल लान्छ पुलिसले, थाहा छ नि छैन तपाईँ? दिदी जेल सेल पर्न पर्यो भने म बस्न तयार छु, तर त्यसलाई मलाई आज नसुटाइसक्छ छोड्छन् दिदी।
मार्यो त्यो नजर को तीरले मलाई अंधो पार्यो त्यो नजर को तीरले मत पागल तेरिका घर पुग्दा त रातै पर्छ कि क्या हो झन् त्यो गौँथली भाटा गएर त्यसलाई हाम्रो स्वरूप देखाएर दिउँसै रात पारिदिउँ भनेको यस्तो लुगा लाएर हिँड्न कस्तो अप्ठ्यारो हुँदो रहेछ मैले कहिले पनि यस्तो लुगा लाएकै छैन त्यही भएर म बेहुलीलाई बोक्ने मान्छे खोजेर बेहुलीलाई बोकाउँदो रहेछ है ल ठिकै छ नि त त्यसो भए म तिमीलाई बोक्छु बोक्नु पर्दैन फेरि संसारमा आष्टौँ आश्चर्य हुन्छ नि बेहुलाले बेहुलीलाई बोक्यो भने हे तेरिका अब तिमी हिँड्न नसकेपछि तिमीलाई बोक्नु परेन त कि आज यतै बास बस्ने विचार छ तिम्रो बाटोमा किन बास बस्नु पर्यो अब त घर आइपुग्न लागिहाल्यो नि कति नै समय लाग्छ र खै अब तिम्रो यस्तो हिँडाइले त दुई दिनमा नि घर पुगिएला जस्तो लागेको छैन है मलाई ल हिँड न त हिँड जाउँ कसले फोन गरेछ ए कान्छीले पो फोन गरे रहेछ हेलो दाई नमस्कार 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 हाम्रो कान्छाले खोइ कोसँग झगडा गरेछ कहिले कहाँ कोसँग झगडा गरेछ कान्छी त्यसले कहिले नसुध्रिनी भयो त्यो साले गदा यहाँ हाम्रो घरमा खुकुरी खोज्न पो आथ्यो भने गाला साला फुट्ने गरी दिन सकिनेस् तैँले त्यसलाई त्यसलाई हजुरले सम्झाइदिनु है दाई ल ल म फोन गरिहालेँ त्यसलाई त्यसको चिन्ता लिनु पर्दैन दाई तुरुन्तै फोन गरिहाल्नु है त्यसलाई ल हुन्छ दाई ल ल भाइ कहिले नसुध्रिने भयो दिदी नमस्ते के छ हालखबर नमस्ते नानी ठिक छ एकछिन है ल बस नानी यहाँ बस त कहिले नआउने मान्छे कसरी आइस बस बस अनि के छ हालखबर ठिक छ घरमा बस्दा बस्दा दिक्क भएर आएको नि घुम्नु त पर्छ नि कान्छी हेर न जति घुमे नि जे जे गरे नि बिहेभन्दा पहिला नै गर्नुपर्ने रहेछ बिहे भइसकेपछि त आफूले भनेको जस्तो केही गर्न नपाइने रहेछ सबै यही घरकोले भने मान्नु पर्ने रहेछ हो दिदी घरमा त खोइ कोही अहिले त छैनन् नि कान्छी भरे जम्मा भइहाल्छन् हाम्रा घरमा त तिनजना छौँ परिवार पनि धेरै छैनन् तिनजना छौँ त्यही पनि तिनतिर तिनजनाको सानो परिवार सुखी परेर है दिदी सानो परिवार त राम्रो नि धेरै परेर भएको भए धेरैजनाको चित्त बुझाउनु गाह्रो हुन्थ्यो होला हेर कान्छी बिहे भइसकेपछि कसरी पनि अर्काको चित्त बुझाउन नसकिँदो रहेछ यो गर्दा नि हुँदैन त्यो गर्दा नि हुँदैन के गर्दा नि हुँदैन कहिलेकाहीँ त आफ्नै चित्त बुझाउनु त सकिँदैन आफ्नै मन त मान्दैन दिदीको घरमा आउनु मन लागेको थियो आज सायद जुरेछ यसो आउँदै गर्नु पर्यो नि कान्छी नत्र आफन्त भएको के काम दिदी म गएँ ल पछि आउँछु ल ल ल ल के खुवाएर पठाउनु पा भए हुन्थ्यो ओए ओए भाइ तिम्रो रोक्यो त होइन ठुलै माछा उम्क्यो कि कति मरे मराउ पर्यो हँ यो ठुलो खुकुरी किन बोकेर हिँड्यो माछा उम्क्या पनि होइन दाइ कुनै मरे पनि होइन आज एकजनालाई घाइते गर्नुपर्छ दाइ नजिस्कन केटा हो बरु मलाई एउटा काम गर्ने केटा चाहिएको छ कि कोही दुःख पाएको काम गर्ने केटा छ भने भन त केटा हो मलाई के काम हो
राम्रै काम हो नि, म पनि गर्ने हो, कामै त खोजिरह। चुप लाग केटा, हामी अर्कै प्रोजेक्ट हिँडिरहेको छ, पहिले त्यो प्रोजेक्ट काम पुरा गरौँ न, अनि यताको बारेमा सोचौँला। नसुन केटा हो, मेरो फर्ममा 100 जति फसी बाख्रा छन्, मलाई थाई रूपमा बसेर काम गर्ने केटाहरू चाहिएको। हामी आफ्नै घरको बाख्रा चराउँदैन। हिँड कता भने, हेर्दै चोर जस्ता छन् यी चोरहरू, राखेर मलाई फर्म घाटा लगाउनु छैन क्या। खोइ हाम्रो फर्ममा त थाई रूपमा काम गर्ने मान्छे भयो भने मात्रै राख्ने भन्ने कुरा गर्नुभएको थियो। तिमीसँग मान्छे छ र हाम्रो फर्ममा काम गर्नको लागि? मसँग एकजना दिदी थिइन्, दुःख पाएकी, काम नपाएर भटुराइरहेकी थिइन्। बुढासँग खासै राम्रो सम्बन्ध नभएर काम पाइन्छ कि भनेर मलाई सोधेकी थिइन्, त्यही भएर भनेको नि। ए 25-30 वर्षको पहिले छोडेको होला होइन? त्यस्तै राम्रो खालको केटा भेट्यो भने बिहे पनि गर्ने खालको होला। अनि राम्रो केटा भेट्यौँ भने त बिहे गरिहाल्छौँ नि। त्यही बिहे गर्ने केटा राम्रो नभएर त दुःख पाएर चारैतिर हिँड्नु परेको। अनि केटा खोजेर बिहे गरे भइगयो नि त। अब केटा पायो भने बिहे गर्ने होला, बिहे गरेपछि बुढोले काम गर्न नदिने होला। त्यस्तो मान्छे हामीलाई काम छैन। अनि घरबारै छोडेर काम कसले गर्छ? बरु भिनाजुलाई सोधेर यसो मलाई खबर गर्नु न। ल म त गए। अहिलेको केटीहरूको कुरा सुन्दाखेरि सबैको घरबारै बिग्रियो, सबैको कुनै के मात्रै भयो भने सुन्छु। दुई चारजनाको मात्रै हो कि सबैको यस्तै हो कि, कुरा सुन्दै अचम्म लाएर आउँछ मलाई। भागेको छ त न भागे त्यसले यदि खुकुरले एक सट हानिन्थ्यो। मैले भागेको छ र बुढो बच्यो। अब गर्दा हामी के गर्नु, भागिसक्यो। कसको के कुरा चोर आएको गाउँमा, कि एक्लै दुक्लै हिँड्ने मान्छे आयो भने बाटोमा खुकुरी हात लुटाउनु भनेर आएको। हेर यसको अनुहार हेर, तलदेखि माथिसम्म हेर, हेर्दै चोर जस्तो छ। यत्रो खुकुरी लिएर त्यति चाहिँ लुट्न आएको, अबदेखि उपरान्त मैले तँलाई यो गाउँमा देखेँ भने भइहाल भइहाल। अबदेखि यहाँ यो गाउँमा आइसो भने यत्रो खुकुरीहरू, ल आम्मा के को प्रयोजन, यी मान्छे लुट्न आएको कि मान्छे मार्न आएको कि कस्तो यो गाउँमा, अब यिनीहरूलाई मैले देखुन। गौथली, ए गौथली, कहाँ हुन्थी चाहिँ गौथली? के भयो फेरि यो लेखेका सन्तानलाई के भयो? मैले तँलाई बिहान भनेको थिएँ नि, तँ तेरो सुरु गर, म मेरो सुरु गर्छु भनेर। मैले मेरो सुरु गरेँ, अब तँ तेरो सुरु गर, बुझिस्? आफ्नो सुरु गरे रे, टिका माला लाएर होइन, आज कुकुर तिहार त होइन नि। आफ्नो सुरु गरे खुट्टी हेर्दै थाहा हुन्छ नि लिखेका सन्तान। लक्ष्मी, लक्ष्मी,
हैन यो के नाटक हो के जात्रा देखाको यो नाटक रे खेल त अब सुरु हुन्छ खेल सुरु तिमीले गरे हैन त तर यो खेलको अन्त्य चाहिँ म गर्छु खत्म